नमस्कार विद्यार्थी भाइ बहिनीहरू। आज हामी कक्षा 10 विज्ञान विषय अन्तर्गत भौतिक शास्त्र अन्तर्गतको बल भन्ने पाठको बारेमा अध्ययन गर्न गइरहेका छौँ। वास्तवमा हामीले बल पाठ विज्ञान विषयमा धेरै पहिलादेखि पढ्दै आएको भए तापनि बलको बारेमा पढ्नु पर्दाखेरि बल भनेको तान्नु वा घचेट्नुलाई बल भन्ने गरिन्छ। अब यो बललाई परिभाषित गर्ने क्रममा कुनै पनि स्थिर अवस्थामा रहेको वस्तुलाई गतिशील अवस्थामा ल्याउने र गतिशील अवस्थामा रहेको वस्तुलाई स्थिर अवस्थामा ल्याउने चेष्टालाई नै बल भनिन्छ। र भाइ बहिनीहरू, बलले मुख्यतया दुईवटा कामहरू गर्दछ। आकाशीय पिण्डहरू सूर्यलाई पृथ्वीले परिक्रमा गरिरहेको हुन्छ, पृथ्वीलाई चन्द्रमाले परिक्रमा गरिरहेको हुन्छ। यो के आधारमा के सिद्धान्त अनुसार परिक्रमा गर्ने गरेका छन् भन्ने बारेमा शोध खोज गर्ने क्रममा वैज्ञानिक न्युटनले सन् 1687 मा यो ग्रह, उपग्रह, तारा, विभिन्न आकाशीय पिण्डहरू बीच एक प्रकारको बल उत्पन्न हुन्छ र उक्त बलले गर्दा नै यी आकाशीय पिण्डहरू एकले अर्कालाई परिक्रमा गरिरहेका छन् भन्ने कुरा प्रतिपादन गर्नुभएको छ। र उहाँले प्रतिपादन गरेको यो सिद्धान्तलाई गुरुत्वाकर्षण सम्बन्धी नियम भनेर भन्ने गरिन्छ। वास्तवमा यस ब्रह्माण्डमा रहेका जुनसुकै दुई पिण्डहरू बीच एक पिण्डले अर्को पिण्डलाई आकर्षण गरिरहेका हुन्छन्। यसरी आकर्षण गर्ने बल नै गुरुत्वाकर्षण बल हो। यसरी आकाशीय पिण्डहरू एक पिण्डले अर्को पिण्डलाई परिक्रमा गर्ने, अर्को पिण्डले अर्को पिण्डलाई परिक्रमा गर्ने, यो कुनै निश्चित यो पिण्ड र त्यो पिण्ड भन्ने हुँदैन। हरेक पिण्डले हरेक पिण्डलाई आकर्षण गरिरहेको हुन्छ। उक्त बललाई नै गुरुत्वाकर्षण बल भनिन्छ। हामीले गुरुत्वाकर्षण बललाई यसरी परिभाषित गर्न सक्छौँ। ब्रह्माण्डमा रहेका जुनसुकै दुई पिण्डहरू बीच एकले अर्कालाई आकर्षण गर्ने बललाई गुरुत्वाकर्षण बल भनिन्छ। र न्युटनले यस गुरुत्वाकर्षण बल सम्बन्धी एउटा नियम बनाउनु भएको छ। उक्त नियमलाई गुरुत्वाकर्षण बल सम्बन्धी विश्वव्यापी नियम भनिन्छ। यो नियमलाई विश्वव्यापी नियम किन भनिन्छ? किनकि गुरुत्वाकर्षण बल यस ब्रह्माण्डमा रहेका हरेक जुनसुकै पिण्डमा, जुनसुकै ठाउँमा, जुनसुकै स्थानमा पनि लागू हुने भएकोले यस बललाई गुरुत्वाकर्षणको विश्वव्यापी नियम, यस नियमलाई गुरुत्वाकर्षण बल सम्बन्धी विश्वव्यापी नियम भन्ने गरिन्छ। जस अनुसार न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम अनुसार दुई वस्तुहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल ती वस्तुका पिण्डहरूको गुणनफलसँग समानुपातिक हुन्छ भने ती वस्तुका केन्द्रहरू बीचको दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ। यो सिद्धान्तले भन्न खोजेको कुरा, जुनसुकै दुई पिण्डहरू यदि ती पिण्डहरूको गुणनफलसँग समानुपातिकको अर्थ पिण्डहरू ठुला भयो भने ती दुई पिण्डहरू बीच लाग्ने गुरुत्वाकर्षण बल बढी हुन्छ र पिण्डहरू साना भए भने ती दुई पिण्डहरू बीच लाग्ने गुरुत्वाकर्षण बल कम हुन्छ। त्यस्तै गरेर कुनै दुई पिण्डहरू बीचको दूरी कम भयो भने ती दुई पिण्डहरू बीच लाग्ने गुरुत्वाकर्षण बल बढी हुन्छ र ती दुई पिण्डहरू बीचको दूरी जति बढी भयो त्यति गुरुत्वाकर्षण बल कम हुन्छ। र हामीहरूले साना साना यो पृथ्वीमा भएका साना साना वस्तुहरू बीच पनि गुरुत्वाकर्षण बल लाग्छ भने तापनि तर त्यस प्रकारको बल हामीहरूले महसुस गर्न सक्दैनौँ। किनकि यी साना वस्तुहरू बीच पनि गुरुत्वाकर्षण बल लागेकै हुन्छ, तर यी साना वस्तुहरूको पिण्ड ज्यादै कम भएको हुनाले गुरुत्वाकर्षण बल हामीहरूले महसुस गर्न सक्ने खालको हुँदैन। विद्यार्थी भाइ बहिनीहरू, अब हामीले यो गुरुत्वाकर्षण बल कुन कुन कुरामा निर्भर हुन्छ भन्ने कुरामा वस्तुहरूका पिण्डहरू साथै ती वस्तुहरू बीचको दूरीहरूमा निर्भर रहन्छ। यस सम्बन्धी न्युटनले एउटा सूत्र प्रतिपादन गर्नुभएको छ, त्यसलाई हामीले यस अनुसार हेर्न सक्छौँ। सुरु गर्नु। यदि
दुई पिण्डहरू m1 र m2 छन्। ती दुई पिण्डहरू बीचको दूरी d भए न्यूटनको गुरुत्वाकर्षण सम्बन्धी नियमानुसार F proportional m1 into m2 यो सम्बन्धले गुरुत्वाकर्षण बल दुईवटा पिण्डहरूको गुणनफलसँग समानुपातिक हुन्छ भन्ने कुरा बताउँछ। यदि दूरी स्थिर रहेमा त्यस्तै गरी F proportional 1/d²। यदि दुईवटा पिण्डहरू बीचको दूरी कम छ भने गुरुत्वाकर्षण बल बढी हुन्छ र दुईवटा पिण्डहरू बीचको दूरी बढी छ भने गुरुत्वाकर्षण बल कम हुन्छ। इन्भर्सली प्रोपोर्सनल व्युत्क्रमानुपातिकले यो सम्बन्ध देखाउँछ। यदि पिण्ड यथावत रहेमा अब हामीहरूले यो दुईवटा समीकरणलाई मिलाउँदा समीकरण 1 र 2 बाट F proportional m1 m2 अपन d²। बल पिण्डहरूको गुणनफलसँग समानुपातिक र पिण्डहरू बीचको दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ भन्ने सम्बन्ध देखाएको छ। और F = g m1 m2 अपन d²। यहाँ हामीले पिण्डहरूको गुणनफल बढी हुँदा बल पनि बढी हुन्छ र पिण्डहरू बीचको दूरी घटबड हुँदाखेरि बलमा पनि असर पर्छ भन्ने सम्बन्ध यसले देखाएको छ। तर कति सम्बन्ध देखाएको छ भन्ने कुरा यहाँबाट थाहा हुँदैन। त्यसको लागि हामीहरूले एउटा यो सम्बन्धलाई परिभाषित गर्नको लागि यहाँ एउटा अचर राखेका छौं g, र यो g लाई क्यापिटल G लाई गुरुत्वाकर्षण अचर भनिन्छ। गुरुत्वाकर्षण अचर भनिन्छ। यो गुरुत्वाकर्षण अचर विश्वको ब्रह्माण्डको जुनसुकै ठाउँमा पनि यसको मान एउटै हुन्छ र यसको मान प्रयोगबाट g बराबर 6.67 into 10⁻⁻11 न्यूटन मिटर स्क्वायर प्रति केजी स्क्वायर हुन्छ भन्ने कुरा प्रमाणित गरिएको छ। यसरी गुरुत्वाकर्षण अचर राशि भनेको के हो त? गुरुत्वाकर्षण अचर राशि भनेको 1 केजी का दुईवटा पिण्डहरूलाई 1 मिटरको दूरीमा राख्दा ती दुई पिण्डहरू बीच उत्पन्न हुने गुरुत्व बललाई नै गुरुत्वाकर्षण अचर राशि भनिन्छ र यसको मान 6.67 into 10⁻⁻11 न्यूटन मिटर स्क्वायर प्रति केजी स्क्वायर हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, परीक्षाको हिसाबले क्लास 10 को एसएलसी मा गुरुत्वाकर्षण बल सम्बन्धी हिसाबहरू पनि सोध्ने गरिन्छ। अब हामीहरूले गुरुत्वाकर्षण बल सम्बन्धी एउटा हिसाब प्र्याक्टिस गर्छौं। विद्यार्थी भाइ बहिनीहरू, बृहस्पतिको पिण्ड
9 इन्टु 10 को पावर 27 किलोग्राम र सूर्यको पिण्ड 2 गुणे 10 को पावर 30 केजी अर्थात् बृहस्पतिको पिण्ड 1.9 इन्टु 10 टु द पावर 27 केजी र सूर्यको पिण्ड 2 इन्टु 10 टु द पावर 30 केजी छ। बृहस्पतिबाट सूर्य 78 इन्टु 10 टु द पावर 7 किलोमिटर टाढा छ भने ती दुई पिण्डहरू बीच गुरुत्वाकर्षण बल कति उत्पन्न हुन्छ होला। अब हामीहरूले यस प्रकारका हिसाबहरूलाई कसरी समाधान गर्ने त? यस प्रकारका हिसाबहरू समाधान गर्दा घाताङ्क सम्बन्धी केही नियमहरू पनि जान्नुपर्ने हुन्छ र यो समाधान यस प्रकार गर्न सकिन्छ। यहाँ विद्यार्थी भाइ बहिनीहरू दिएका कुरालाई लेख्ने। बृहस्पतिको पिण्ड M1 इज इक्वल टू 1.9 इन्टु 10 टु द पावर 27 केजी। सूर्यको पिण्ड M2 इज इक्वल टू 2 इन्टु 10 टु द पावर 30 केजी। त्यस्तै गरी बृहस्पति र सूर्य बीचको दूरी D इज इक्वल टू 78 इन्टु 10 टु द पावर 7 किलोमिटर। हामीहरूले भौतिक विज्ञानमा कुनै पनि समस्याहरू समाधान गर्दा एकाइलाई ख्याल गर्नुपर्ने हुन्छ। एकाइ जहिले पनि SI एकाइमा राख्ने गरिन्छ, जस अनुरूप पिण्ड किलोग्राममा छ। पिण्ड किलोग्राममा छ, त्यस्तै गरी दूरी मिटरमा राख्नुपर्ने हुन्छ। हामीहरूले यो क्वान्टिटीलाई मिटरमा परिवर्तन गर्छौं। 78 इन्टु 10 टु द पावर 7 तीनटा 1000 ले गुणा गरियो भने किलोमिटर मिटरमा जान्छ। त्यसकारण 7 मा 1000 तीनटा 0 थप्दाखेरि 10 टु द पावर 10 मिटर। र घाताङ्कको हिसाबहरू सजिलैसँग गर्नको लागि हामीहरूले यो दुईवटा अङ्कको संख्या भन्दा यिनीहरूको बीचमा दशमलव राखेर यो घाताङ्क बढाइयो भने सजिलो हुन्छ। यसरी हामीहरूले ती दुई पिण्ड बीचको दूरीलाई 78 इन्टु 10 टु द पावर 7 किलोमिटरलाई मिटरमा परिवर्तन गर्दा 7.8 इन्टु 10 टु द पावर 11 मिटर हुन्छ। गुरुत्वाकर्षण बल F इज इक्वल टू व्हाट? सूत्र अनुसार F इज इक्वल टू G M1 M2 अपन D स्क्वायर। यहाँ कुनै दुईवटा पिण्ड अर्थात् बृहस्पति र सूर्य बीच केही दूरी छ। यो दूरीमा तिनीहरूको पिण्डको कारणले गर्दा उत्पन्न हुने गुरुत्वाकर्षण बल F निकाल्न हामी गइरहेका छौं। र गुरुत्वाकर्षण बल कुनै दुई पिण्ड बीच हुने गुरुत्वाकर्षण बल F इज इक्वल टू G M1 M2 अपन D स्क्वायर। G को मान हामीहरूले अगाडि नै प्रस्तुत गरिसकेका छौं। 6.67 इन्टु 10 टु द पावर -11 इन्टु M1 बृहस्पतिको पिण्ड 1.9 इन्टु 10 टु द पावर 27 इन्टु M2 सूर्यको पिण्ड 2 इन्टु 10 टु द पावर 30 अपन D स्क्वायर। दूरी 7.8 इन्टु 10 टु द पावर 11
डी स्क्वायर होल स्क्वायर। अब यसलाई हामीहरूले सिम्प्लिफाई गर्छौं। सिम्प्लिफाई गर्ने क्रममा यो अङ्क र यो अङ्कलाई गुणा गर्ने। यो तीनवटा अङ्कलाई गुणा गर्दा 25.346 इन्टु 10 टु दी पावरको हिसाब गर्दाखेरि प्लस घाताङ्कहरूलाई जोडिन्छ र माइनस घाताङ्क घटाइन्छ। यस अनुसार 27 प्लस 30 57, 57 मा 11 घटाउँदाखेरि 46 अपन 7.8 को स्क्वायर 7.8 इन्टु 7.8 60.84 इन्टु 10 टु दी पावर 11 को स्क्वायर 10 टु दी पावर 11 को स्क्वायर 10 टु दी पावर 22 यस्तै गरी 25.346 लाई 60.84 ले डिवाइड गर्ने। डिवाइड गर्दा 25.346 अपन 60.84 इज इक्वल टू 0.4166 इन्टु 10 टु दी पावर 46 लाई 10 टु दी पावर 22 ले डिवाइड गर्ने। घाताङ्क तलबाट माथि लाँदा 46 माइनस 22 इज इक्वल टू 0.4166 इन्टु 10 टु दी पावर 24 घाताङ्क घट्छ माथि जाँदा। अब हामीहरूले यो पावरको रूपमा लेख्दाखेरि दशमलव एक संख्या पछाडि राख्ने गरिन्छ प्राय। यो लेख्दा पनि ठिकै छ। त्यो अनुसार गर्दा दशमलवलाई एक संख्या पछाडि लाँदा 4.166 इन्टु 10 टु दी पावर दशमलव एक संख्या पछाडि जानु भनेको घाताङ्क एक घट्नु हो 23 न्युटन। बृहस्पति र सूर्यको बीचमा उत्पन्न हुने गुरुत्वाकर्षण बल 4.166 इन्टु 10 टु दी पावर 23 न्युटन। यस्तै गरी यस प्रकारका गुरुत्वाकर्षण सम्बन्धी हिसाबहरू हामीहरूले समाधान गर्न सक्छौं र यस प्रकारका हिसाबहरू प्र्याक्टिस गर्नुपर्ने हुन्छ। यसमा प्रमुख समस्या भनेको घाताङ्कका गुणाहरू गर्ने र घाताङ्कका गुणाहरू गर्दाखेरि प्लस घाताङ्कहरूलाई जोड्नुपर्छ र माइनस घाताङ्कलाई घटाउनुपर्छ र भाग गर्दाखेरि तलको घाताङ्कलाई माथि लगियो भने घाताङ्क घटेर जान्छ। यी कुराहरू ख्याल गर्न सकियो भने यस प्रकारका हिसाबहरू समाधान गर्न सकिन्छ। भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, कुनै दुई पिण्डबीच उत्पन्न हुने गुरुत्वाकर्षण बल ती दुई वस्तुहरूका पिण्डहरू साथै ती दुई वस्तुहरू बीचको दूरीमा निर्भर रहन्छ भन्ने कुरा हामीले अगाडि पढिसकियो। अब यस अनुसार कति फरक पिण्ड बढ्दा के हुन्छ र पिण्डहरू बीचको दूरी घट्दा बढ्दा के हुन्छ भन्ने कुरा अलिकति हामीहरूले हेर्न सक्छौं। दुई वस्तुहरू बीचको दूरीलाई यथावत राखी पिण्ड दुई गुणा गर्दा गुरुत्वाकर्षण बलमा के असर पर्छ? विद्यार्थी भाइ बहिनीहरू, यदि दुईवटा पिण्डहरू M1 र M2
बीचको दूरी d छ। यस अवस्थामा F इज इक्वल टू G m1 m2 अपन d स्क्वायर हुन्छ। यसलाई समीकरण 1 मान्दा दूरी डबल गर्दा यहाँ पिण्डलाई 2 गुना गर्दा m1 इज इक्वल टू नयाँ पिण्ड m1 डैश इज इक्वल टू 2m1 र m2 डैश इज इक्वल टू 2m2 गर्दा यिनीहरू बीच लाग्ने गुरुत्वाकर्षण बलमा के अन्तर हुन्छ त? यस अवस्थाको गुरुत्वाकर्षण बललाई F डैश मान्दा F डैश इज इक्वल टू G m1 डैश इन्टू m2 डैश अपन d स्क्वायर इज इक्वल टू G। पिण्डलाई 2 गुना गर्दा नयाँ पिण्ड m1 डैश इज इक्वल टू 2m1 m2 डैश इज इक्वल टू 2m2 अपन d स्क्वायर इज इक्वल टू 2 इंटू 2 4 G m1 m2 अपन d स्क्वायर इज इक्वल टू यसमा यो समीकरण 1 प्रयोग गर्दा G m1 m2 अपन d स्क्वायर भनेको F हो, पहिलाको बल 4F। यसरी कुनै दुईवटा पिण्डलाई 2 गुना गर्दा तिनीहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल 4 गुना बढ्छ। यसैगरी अन्य अवस्थाहरूमा पहिलो अवस्था दूरी स्थिर तर कुनै एउटा पिण्ड 2 गुना गर्दा त्यो अवस्थामा ती दुई बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल पहिलाको बलको 2 गुना हुन्छ। त्यसैगरी पिण्ड स्थिर तर दूरी आधा हुँदा पिण्डलाई यथावतै राख्ने र तिनीहरू बीचको दूरीलाई आधा गर्ने, आधा गर्दा दूरीलाई आधा गर्दा तिनीहरू बीचको बल 4 गुना बढ्छ। पहिलाको अवस्थामा भन्दा दूरी आधा गर्दा तिनीहरू बीचको बल 4 गुना बढ्छ। यो सम्बन्धलाई पनि हामीले यसै गरी देखाउन सक्छौं। त्यस्तै गरी पिण्ड स्थिर तर दूरी डबल हुँदा पिण्ड यथावतै छ तर तिनीहरू बीचको दूरी डबल गर्ने अर्थात् तिनीहरूलाई टाढा लैजाँदा पहिलाको बलको 1/4 हुन्छ अर्थात् गुरुत्वाकर्षण बल घट्छ। यसरी कुनै दुई पिण्ड बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल ती दुई पिण्ड बीचको दूरी साथै ती दुई पिण्डको गुणनफलसँग प्रत्यक्ष सम्बन्ध हुन्छ। भाइ बहिनीहरू, कुनै पनि वस्तुलाई पृथ्वीको सतहबाट माथि फाल्दा पुनः उक्त वस्तु पृथ्वीको सतहतर्फ नै खस्छ। किन होला? किनकि पृथ्वी र उक्त वस्तु बीच कुनै न कुनै बल त्यहाँ उत्पन्न भएको हुन्छ र यस्तो बललाई गुरुत्व बल भनिन्छ। हरेक ग्रह तथा उपग्रहहरूले आफ्नो सतहमा भएको जुनसुकै वस्तुलाई आफ्नो केन्द्रतिर आकर्षण गर्ने गर्छन्। यस प्रकारको बललाई गुरुत्व बल भनिन्छ।